कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्स क्लब र थ्री स्टार क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार सम्पन्न लिगको तेस्रो चरणको पहिलो खेलमा फ्रेन्ड्स र थ्री स्टारले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। फ्रेन्ड्सका लागि नथिनेल गार्सियाले एक गोल गर्दा थ्री स्टारका लागि भने बिक्चिल तामाङले एक गोल फर्काएका थिए। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो। खेलको 91 मिनेटमा कप्तान प्रकाश बुढाथोकीको सुन्दर क्रसमा नथिनेलले हेडर गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। यसपछि खेलको 82 मिनेटमा बिक्चिलले गोल गर्दै थ्री स्टारलाई खेलमा एक एक गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै जारी लिगमा 3 खेलमा 4 अङ्क जोडेको थ्री स्टार तालिकाको दोस्रो स्थानमा छ भने समान खेलमा 2 अङ्क भएको फ्रेन्ड्स भने 10औं स्थानमा रहेको छ। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउने छौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाई नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिले हामी छुटिन्छौँ। जय नेपाल।